Hello dear students, good afternoon to everybody. Dear students, आज चाहिँ हामी प्रोबेबिलिटी का लास्ट टपिकमा हामी इन्टर गरिसकेका छौँ र आज चाहिँ हामी टपिक बाइनोमियल डिस्ट्रिब्युसन सँग सम्बन्धित कुराको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ आज। डियर स्टुडेन्ट्स, बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ हाम्रो प्रोबेबिलिटीसँग सम्बन्धित रहेको छ र त्यसमा एउटा प्रोबेबिलिटीको एउटा एक्सरसाइज हो र बाइनोमियल डिस्ट्रिब्युसन हामी किन स्टडी गर्छौँ र किन यसको आवश्यकता पर्यो भने त्यसको बारेमा पनि हामी आज डिस्कस गर्नेछौँ। सबभन्दा पहिला बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुभन्दा अगाडि चाहिँ हामीले सबभन्दा पहिला एउटा कन्सेप्ट बुझ्नुपर्छ। हामीले एउटा के छ भने बर्नौली जुन यो वर्ड रहेको छ बर्नौली ट्रायस यो वर्ड जुन रहेको छ भने सबभन्दा पहिला हामीले यो वर्डको कन्सेप्ट बुझ्नु पर्यो कि बर्नौली जुन छ भने द कन्सेप्ट अफ बर्नौली ट्रायस is random experiment is called Bernoulli tries. If it is satisfy the following condition भनेको अर्थ हो कि हामी कुनै पनि एक्सपेरिमेन्ट त गर्छौँ, कुनै एक्सपेरिमेन्ट गरिसकेपछि जुन त्यसको रेन्डम एक्सपेरिमेन्ट जुन हुन्छ, रेन्डम एक्सपेरिमेन्ट गरिसकेपछि जुन इभेन्टमा यो तलका सर्तहरू जुन इभेन्टले तलका सर्तहरू जब सेटिस्फाई गर्छ त्यो सर्तलाई र त्यो कन्डिसनलाई हामीले बर्नौली ट्रायल्स भन्छौँ। जस्तै कि एक नम्बरमा सबभन्दा पहिला एक नम्बरमा हामीले ट्रायल शुड बी definite number ट्रायल हामी गर्छौँ तर त्यो डिफिनिट नम्बरमा हुनुपर्छ, इनडिफिनिट हुनु भएन। फर्स्ट शर्त रहेको छ। त्यसपछि ट्रायल शुड बी इन्डिपेन्डेन्ट इभेन्ट हुनुपर्छ। हामी कुनै पनि ट्रायल गर्छौँ, एक्सपेरिमेन्ट गर्छौँ, त्यो एक्सपेरिमेन्टमा एउटाले अर्कोलाई इफेक्ट नपारी गरी जुन इभेन्ट हुन्छ त्यो इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ। र ट्रायल सुड बी डिफिनिट नम्बर्स भनेको हामीले इन्फाइनाइट ट्रायल गर्दैन, ठिकै छ। कुनै पनि कोहीलाई जब हामी जतिचोटि पनि फाल्छौँ भनेको एउटा के हुन्छ भने डिफिनिट नम्बरमा नै हामी फाल्छौँ। त्यो 2 टाइम्स पनि हुन सक्छ, 3 टाइम्स पनि हुन सक्छ, 4 टाइम्स पनि हुन सक्छ, 5 टाइम्स पनि हुन सक्छ। अब चाहिँ तेस्रो नम्बरमा each events has same cases as success
सक्सेस और फेलियर, सक्सेस और फेलियर। each events has same cases। जति पटक पनि हामी एउटा क्वीनलाई सपोज मानौँ कि हामी एउटा क्वीनलाई टस गर्छौँ र जति पनि टस गर्छ भने सेम कन्डिसन क्रिएट हुनु पर्यो। त्यो यदि यो तीनवटा टर्म जुन स्टेटमेन्ट जब कम्प्लिट हुन्छ, तीनवटा स्टेटमेन्ट जुन स्टेटमेन्टले कम्प्लिट गर्छ, तीनवटा शर्त यो जुन स्टेटमेन्टले कम्प्लिट गर्छ, देन आफ्टर वी क्यान अन्डरस्ट्यान्ड इट इज द बेर्नौली ट्रायल्स। यो बेर्नौली ट्रायल्स हो। बेर्नौली ट्रायल्सको लागि यो तीनवटा कन्डिसन सेटिस्फाई हुनु पर्यो। जस्तै कि एउटा इक्जाम्पलको माध्यमबाट यसलाई बुझौँ। अब जस्तै कि एउटा क्वीन छ, यो क्वीनलाई हामीले जब 2 टाइम्स हामीले यसलाई टच गर्छौँ, त 2 टाइम्स जब टच गर्छ भने यसको सैंपल स्पेस कति आउँछ भने 2 टाइम्स। सपोज मानौँ कि पहिला 1 टाइम्स गर्यो, 1 टाइम्समा त हेड र टेल आउँछ, 2 टाइम्स गरेपछि कति आउँछ भने यस एउटामा हेड आउँछ त अर्कोमा हेड आउन सक्छ, टेल त टेल र हेड त टेल अनि टेल त हेड। यानी कि सैंपल स्पेस कतिवटा हुन सक्छ भने एच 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 टी टी र एच टी र टी र एच, यो भनेको यति चाहिँ आउन सक्छ। यानी कि 2 टाइम्स जब हामी गर्यो भने सिम्पल स्पेस यसको 4वटा आउँछ, 4वटा प्रोबेबिलिटी हुन्छ, 4वटा कन्डिसन क्रिएट हुन्छ सिम्पल स्पेसमा। अब के छ भने जस्तै कि यो एउटा 2 भनेको फाइनाइट नम्बर हो, 2 भनेको फाइनाइट नम्बर हो। अब हेरौँ, जब क्वीनलाई टच गर्छौँ त क्वीनलाई जब टच गर्छ भने 1 टाइम टच गर्यो भने हेड आयो वा टेल आयो, ठिक छ, हेड र टेल। फेरि अर्को टाइम्स पनि यसले टच गर्यो भने जब सपोज मानौँ कि एउटामा हेड आयो भने अर्कोमा टेल आयो, त फेरि एउटामा हेड आयो भने 1 टाइम्समा दोस्रो पटक जब हामी टच गर्छौँ त यो जरुरी छैन त्यहाँ हेडै आउँछ, यानी कि टेल पनि आउन सक्छ भनेको फर्स्ट केसले सेकेन्ड केससँग केही पनि सम्बन्ध राखेको छैन। किनभने 2 टाइम्स भनिएको छ त 1 टाइम्सले एकचोटि भयो र फेरि त्यसलाई गर्यो भने त्यो अर्को त 1 ले अर्कोलाई चाहिँ इफेक्ट नगरिकन के भन्छ भने इभेन्ट अकर भएको छ। अब कुरा छ भने त यहाँ भनेको छ ट्रायल सुड बी इन्डिपेन्डेन्स, भनेको हामी जब प्रोबेबिलिटी निकाल्छौँ, जुन ट्रायल गर्छौँ, इभेन्ट जुन जब हामी ट्रायल गर्छौँ, इभेन्ट जुन आउँछ त्यो एकले अर्कालाई इफेक्ट नपारिकन आउँछ, त्यो भनेको यदि सेटिस्फाई गर्यो भने त्यो बेर्नौली ट्रायल्स हुन्छ। अब कुरा यहाँ छ भने कि जब हामी क्वीनलाई टच गरेपछि सपोज मानौँ कि हामीले हेडलाई सक्सेस मान्यौँ, हेड भनेको सक्सेस हो, त एफ टी भनेको के हो भने फेलियर हो, त यो एच भनेको सक्सेस हो भने त जति पटक क्वीनलाई हामी टच गर्छौँ त त्यसको सबैको कन्डिसन 1/2 1/2 1/2 1/2 1/2 आउँछ। यो होइन कि एउटामा 1/2 आयो त अर्कोमा चाहिँ 2/3 आउँछ, अर्कोमा 4/3 5 हुन्छ। यानी कि सबै टर्म जति पटक हामी क्वीनलाई टच गर्छौँ त्यति पटक भनेको 1/2 1/2 1/2 1/2, यानी कि सेम केसेस हुन्छ। र सेम केसेस हुन्छ भने कस्तो सक्सेस और फेलियरको हो भने यो के हो भने बर्नौली ट्रायल्स हो। त यो तीनवटा जुन यो कन्डिसन छ, त जुन स्टेटमेन्टले तीनैवटा कन्डिसनलाई सेटिस्फाई गर्छ त्यो शर्तमा हामी मात्र बेर्नौली ट्रायल्स भन्न सक्छौँ। र जहाँ यसले के गर्छ भने सेटिस्फाई गर्दैन त्यहाँ भनेको के हुन्छ भने हामी भन्न सक्दैनौँ कि बेर्नौली ट्रायल्स हो। जस्तै कि म्युचुअली एक्सक्लुसिभ आयो, नट म्युचुअली एक्सक्लुसिभ आयो भने जहाँ कमन एलिमेन्ट भइदियो भने कमन इभेन्ट भइदियो वा एकले अर्कालाई इफेक्ट पारिदियो भने त्यो भनेको के हो हाम्रो चाहिँ बेर्नौली ट्रायल्स होइन। बेर्नौली ट्रायल्स हुनको लागि यो तीनवटा कन्डिसन सेटिस्फाई हुन एकदमै जरुरी छ। अब चाहिँ त सबभन्दा पहिला बाइनोमियल डिस्ट्रिब्युसनमा पुग्नुभन्दा अगाडि हामीले यो बर्नौली जुन छ भने
बेर्नौली ट्रायल्स जुन छ भने यसको कन्सेप्ट बुझ्न एकदमै जरुरी छ र यसैको कन्सेप्टको आधारमा हामी कहाँ पुग्छौँ भने बाइनोमियल डिस्ट्रिब्युसनमा पुग्छौँ। बाइनोमियल डिस्ट्रिब्युसन स्टडी गर्नुभन्दा अगाडि all these concept you have to know, then after we can solve the relative problem of the binomial distribution, because binomial distribution depend on Bernoulli trials. Bernoulli trials मा यो binomial distribution के छ भने डिपेन्ड छ। अब कुरा हुन्छ जब हामी बाइनोमियल ट्रायल्स बुझिसकेपछि अब हामी के हुन्छ भने बेर्नौली डिस्ट्रिब्युसन हुन्छ। त बाइनोमियल ट्रायल्स बेर्नौली ट्रायल्स भन्नाले के बुझिन्छ भने यी कन्डिसनहरूलाई चाहिँ सेटिस्फाई हुनुपर्छ। कुनै कुइनलाई वा कुनै डाइसलाई फाल्दाखेरि के हुन्छ भने एकले अर्कालाई इफेक्ट गर्दैन, यानी कि जति पटक हामी त्यसलाई फाल्छौँ त्यति पटक नयाँ इभेन्ट आउँछ, हाम्रो के हुन्छ भने वर्ल्ड इभेन्ट आउँदैन, यानी कि एउटाले अर्कोलाई इफेक्ट पार्दैन। एक नम्बर केसेस। दोस्रो नम्बर केसेसमा के छ भने इन्फाइनाइट टाइम हुँदैन, फाइनाइट टाइम हुन्छ। हामी 10 चोटि 20 चोटि 50 चोटि 100 चोटि हामी गर्न सक्छौँ, फेरि एकदमै लार्ज पनि हामी गर्न सक्दैन, यानी कि सोल्भ गर्न योग्य हामीले के गर्नुपर्छ, कुनै पनि कोइनलाई टच गर्छौँ वा भनेको डाइसलाई थ्रो गर्छौँ र त्यसपछि सबैको एउटै कन्डिसन क्रिएट हुनु पर्यो कि इच इभेन्ट हैज सेम केसेस, सबै इभेन्टको सेम केसेस हो। जैसे 1 बाई एउटा कोइनले टच गरे एकचोटि त हेड टेल छ, फेरि अर्कोचोटि टच गरे भने हेड र टेलै आउँछ, फेरि अर्कोचोटि टच गरे भने हेड र टेलै आउँछ भने जस्ता कुरा के हुन्छ भने बेर्नौली ट्रायल्सले सेटिस्फाई गर्छ। अब चाहिँ हाम्रो कुरा के हुन्छ भने बाइनोमियलतिर जाउँ र बाइनोमियलमा हेरौँ के छ। बाइनोमियल डिस्ट्रिब्युसन हामी किन स्टडी गरिरहेका छौँ र यस्तो प्रोबेबिलिटीमा के समस्या देखा पर्यो कि बाइनोमियल डिस्ट्रिब्युसन स्टडी गर्नु पर्यो। त बाइनोमियल डिस्ट्रिब्युसन is used the case of many time occurred events भनेको बाइनोमियल डिस्ट्रिब्युसन इज यूज द केस अफ many time occurred events. It is difficult to solve. It is difficult to create sample लिखो SAMPLE sample space of it is difficult to create sample space of large number. So in that condition we have to study binomial distribution. Hello. Binomial distribution is used the case of many times occurred events. धेरै पटक कुनै इभेन्ट जब अकर्ड भइरहेको छ भने त्यो शर्तमा हामीले बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। इट इज डिफिकल्ट टु क्रिएट सैंपल स्पेस अफ लार्ज नम्बर। यदि लार्ज नम्बर छ भने त्यहाँ के हुन्छ भने सिम्पल जुन कन्सेप्ट अफ प्रोबेबिलिटी को छ त्यो कन्सेप्टबाट हामीले के छ भने सैंपल स्पेस बनाउन हामीले एकदमै गाह्रो हुन्छ
र त्यो सिम्पल स्पेसलाई बनाउनको लागि त्यस्तो लार्ज नम्बरको समस्यालाई समाधान गर्नको लागि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको हेल्प लिन्छौँ। सो इन द्याट कन्डिसन, त्यस्तो कन्डिसनमा वी हेभ टु स्टडी द बाइनोमियल डिस्ट्रिब्युसन। सपोज स्टार्ट, मानौँ कि 2 टाइम्स छ, 2 टाइम्स वा 3 टाइम्ससम्म 3 टाइम्स थ्रो अ क्वीन, 3 चोटि एउटा क्वीनलाई टच गरौँ त हामीले थाहा छ एच यानी कि कति 2 को 3 इक्वल टू कति हुन्छ 2 × 2 × 2 इक्वल टू 8 वटा कन्डिसन क्रिएट हुन्छ। त एच भयो, एउटा एस टी भयो, अर्को चाहिँ टी हुन्छ, अर्को चाहिँ के आउन सक्छ भने टी एच आउन सक्छ, अर्को चाहिँ एच टी एच आउन सक्छ, अर्को चाहिँ टी एच 1 2 3 4 5 6। अब चाहिँ दुईटा अरू हेड आयो, टेल अनि टी एच भयो। त्यसपछि एच त टी हुन सक्छ, त्यसपछि टी त एच हुन सक्छ। यो चाहिँ हाम्रो सैंपल स्पेस। सपोज मानौँ कि यो 3 टाइम्स ड्रो, जब 3 चोटि हामी एउटा क्वीनलाई ड्रो गरेपछि सैंपल स्पेस कति बन्यो त 8 वटा, 1 2 3 4 5 6 7 8 वटा बन्यो। अब यसैमा विचार गरौँ कि यो 3 टाइम्स जब एउटा क्वीनलाई टच गरेपछि 8 वटा सैंपल स्पेस बनिरहेको छ भने त अब चाहिँ विचार गरौँ कि यदि 10 टाइम्स गर्नु पर्यो भने 10 टाइम्स ड्रो वा थ्रो अ क्वीन, 10 चोटि एउटा क्वीनलाई फाल्दा भनेको कति हुन्छ सैंपल स्पेस 10 चोटि। त 10 मा के छ भने अब 2 को पावर 10 गरौँ अनि 2 × 2 × 2 × 2 × 2 अब यसरी मल्टिप्लाई गरौँ र सैंपल स्पेस सोचौँ कि कति गाह्रो हुन्छ। इट टेक्स द मोर टाइम टु क्रिएट द सैंपल स्पेस। सैंपल स्पेस बनाउन भनेको बढी नम्बर यदि छ भने सैंपल स्पेस बनाउनु त सकिन्छ, तर के छ भने इट टेक्स द मोर टाइम, धेरै समय लिन्छ। त यो समस्यालाई यहाँ समस्या देखा पर्यो, यो समस्याले समाधान गर्न कम टाइमसम्म यदि कोहीले टोस गर्यो भने हामीले मजाले यसरी बनाउन सक्छौँ। 1 2 3 टाइम्स 4 टाइम्ससम्म बनाउन सकिन्छ, 5 टाइम्स पनि बनाउन सकिन्छ। सपोज मानौँ कि यदि यो 10 को ठाउँमा 20 टाइम्स नै आइदियो भने इन द्याट कन्डिसन हाउ टु फर्म द सैंपल स्पेस, कसरी सैंपल स्पेस बनाउनु। त यो यहाँ भने के हुन्छ भने डिफिकल्ट भयो। यहाँ भनेको समस्या देख्यो, यो समस्यालाई समाधान गर्ने भनेको बाइनोमियल डिस्ट्रिब्युसनलाई के गर्यो भने म्याथमेटिसियनले चाहिँ आफ्नो थट दियो र त्यो थटको आधारमा हामीले के गर्यो भने यो लार्ज नम्बरको मेनी टाइम्स, धेरै लार्ज नम्बरको समस्यालाई चाहिँ बाट हामीले प्रोबेबिलिटी निकाल्न सक्छौँ। जति पटक पनि रिपिट भयो भने तर डेफिनेट नम्बर हुनु पर्यो र के हुन्छ भने इन्डिपेन्डेन्ट हुनु पर्यो र त्यसपछि सेम केसेस हुनु पर्यो, अनि मात्र हामी बाइनोमियल डिस्ट्रिब्युसनको सहयोगबाट त्यो क्वेशनलाई सोल्भ गर्न सक्छौँ। अब चाहिँ यो भयो हाम्रो कि बाइनोमियल डिस्ट्रिब्युसन हामी किन पढ्यौँ। बाइनोमियल डिस्ट्रिब्युसनको किन आवश्यकता भयो त? बाइनोमियल डिस्ट्रिब्युसनको लागि किन आवश्यकता पर्यो भने किनभने मेनी टाइम लार्ज नम्बर भएको कन्डिसनमा धेरै नम्बर मेनी टाइम्स नम्बर रिपिट भएको इभेन्टको प्रोबेबिलिटी निकाल्न भनेको गाह्रो भएको हुनाले बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ युज गर्नु पर्यो। सिम्पल स्पेस भनेको सिम्पल नम्बरको स्पेस बनाउन सकिन्छ सिम्पल स्पेस, र धेरै लार्ज नम्बरको सैंपल स्पेस बनाउन भनेको के हुन्छ भने टेक द मोर टाइम, धेरै समय लिन्छ। त्यस कारणले त्यो समयलाई मिनिमाइज गर्नको लागि, समयलाई सेभ गर्नको लागि हामीले बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ युज र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्टबाट त्यो क्वेशनलाई हामी चाहिँ सोल्भ गर्न सक्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्टलाई यसरी नै हामीले बुझ्नु पर्छ। अब चाहिँ अगाडि चाहिँ यसको यो त भयो अलिकति डिस्कस। अब चाहिँ यसमा के छ त
गर्नुपर्ने, यदि हिसाब गर्नु पर्यो भने, यदि क्याल्कुलेट गर्नु पर्यो भने त के हामीले जानकारी हुन एकदमै जरुरी छ। यो कुरा अब हामीले स्टडी गर्नु पर्यो। त इट्स डिपेन्ड सम कन्डिसन, इट्स डिपेन्ड अकॉर्डिंग टू सम रूल्स, अकॉर्डिंग टू सम रूल्स, इट्स डिपेन्ड अकॉर्डिंग टू सम रूल्स। यो केही रूल्समा को आधारमा आधारित छ, यो केही रूल्सको नियमको आधारमा आधारित छ। त्यो नियमहरू के हो त? सबभन्दा पहिला सक्सेसको कुरा आएको छ। सक्सेसलाई पी लेट गर्ने र सक्सेस वा फेलियरलाई क्यू मान्ने वा यसलाई हामीले पी प्लस क्यू इक्वल टू 1, यो हाम्रो एउटा फर्मुलाको रूपमा काम गर्छ, जहाँ पी भनेको सक्सेस हुन्छ भने एफ भनेको के हुन्छ भने, सरी, क्यू भनेको के हुन्छ भने फेलियर हुन्छ। किनभने यदि हामी इक्जाम दिन्छौँ त इक्जाम दिन्छौँ भने त्यहाँ दुईटा अप्सन हुन्छ, या त हामी पास हुन्छौँ या त हामी फेल हुन्छौँ। त फेल एन्ड पासको कुरा हुन्छ भने दुईटा अप्सन मात्र क्रिएट गर्छ। त्यो काम कसले गर्छ भने बेर्नौलीले गर्छ र मात्र दुईटा त्यससँग अप्सन हुन्छ, दुईटा कन्डिसन मात्र हुन्छ, या त सक्सेस वा फेलियरको कन्डिसन कोसँग रहन्छ, सुरुमा पढेको बर्नौलीसँग रहन्छ र त्यही भनेको पी प्लस क्यू इक्वल टू 1 हो। र यो पी प्लस 1 भनेको टोटल प्रोबेबिलिटी अफ ए अनि प्लस प्रोबेबिलिटी अफ बी आर, प्रोबेबिलिटी अफ ए प्रोबेबिलिटी अफ बी आर इन्डिपेन्डेन्ट इभेन्ट्स, सो द टोटल प्रोबेबिलिटी इज इक्वल टू 1। टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ, प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी इक्वल टू 1 हुन्छ। र यो पीए भनेको पी भयो, सरी पीए पी भयो र पीबी भनेको क्यू इक्वल टू 1 भयो। त्यसको बेसमा हामीले यो कुरा याद राख्नुपर्छ। यसमा चाहिँ यदि पी दिएको हुन्छ भने क्यू निकाल्नुपर्छ, क्यू दिएको हुन्छ भने पी निकाल्नुपर्छ। अब चाहिँ आउँछ नम्बर 2 मा पीआर, आर भनेको टेकन टाइम हो, सक्सेसको टेकन टाइम हो र यसको फर्मुला हुन्छ एनसीआर र पी को पावर आर र क्यू को पावर एन माइनस आर। दिस इज द फर्मुला टू सोल्व द रिलेटेड द प्रॉब्लम अफ द बाइनोमियल डिस्ट्रिब्युसन। बाइनोमियल डिस्ट्रिब्युसनसँग सम्बन्धित समस्यालाई समाधान गर्ने भनेको यही फर्मुला हामीले चाहिँ एप्लाई गर्नुपर्छ। अब चाहिँ नम्बर 3 मा यसमा युज भइरहेको छ पी भनेको के र क्यू भनेको के हो र त्यसपछि एन भनेको के हो र आर भनेको के हो भने पी भनेको त सक्सेस यो थाहा भइसकेछ र यो भनेको फेलियर भयो र एन भनेको नम्बर अफ ट्रायल्स, नम्बर अफ ट्रायल्स भयो र आर भनेको के बुझ्ने त टेकन टाइम अफ सक्सेस लेखौँ, टेकन टाइम अफ सक्सेस, टेकन टाइम अफ सक्सेस बुझौँ र फेरि यसलाई हामी स्टडी गर्नेछौँ नम्बर 4 मा। फेरि 4 मा हामीले चाहिँ फर मिनको लागि, फर मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन को फर्मुला, मिन को फर्मुला के छ भने एनपी हुन्छ र त्यस्तै गरेर भेरिएन्स यसलाई बुझ्नु होला, भेरिएन्स अफ बाइनोमियल डिस्ट्रिब्युसन को फर्मुला एनपीक्यू हुन्छ। र नम्बर 6 मा 4, 5, 6 मा स्ट्यान्डर्ड डिभिएसन, एस डी भनेको स्ट्यान्डर्ड डिभिएसन इज इक्वल टू ओभर रुट अंडर एनपीक्यू। यो भनेको के हो भने हामीले चाहिँ बेसिक यति कुरा हामीले जानकारी राख्न जरुरी छ। के गर्नको लागि भने क्वेशनलाई सोल्भ गर्नको लागि यति कुरा हामीले एकदमै जरुरी छ, यति हामीले जानकारी राख्नै पर्छ।
यदि यति जानकारी छ भने टर्म एन्ड कन्डिसन त भनेको इट्स डिपेन्ड अकर्डिङ टु सम रुल्स, यही रुल्स हो र यही रुल्सको आधारमा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेको प्रब्लमलाई सोल्भ गर्न सक्छौँ, इजी तरिकाले सोल्भ गर्न सक्छौँ। अब यहाँ एउटा इक्जाम्पल म भन्छु। सपोज मानौ कि हामीसँग एउटा क्वीन छ, एउटा क्वीनलाई 3 टाइम्स हामीले के गर्यो भने टच गर्यो, 3 टाइम यसलाई थ्रो गर्यो वा टच गर्यो ल, 3 टाइम्स टच गरेपछि त n इक्वल टु त्यो भनेको 3 हो, 3 टाइम टच गर्यो। अब त्यसपछि के छ भने r अब कुरा आउँछ कि r भनेको 3 टाइम्स त्यसलाई टच गर्यो, तर 2 हेड आउने प्रोबेबिलिटी कति हो भनेको 2 हेड आउने प्रोबेबिलिटी कति हो त हेड भनेको आउने प्रोबेबिलिटी कति त हेड आउने भनेको कति त 2 त यो भनेको r भनेको 2 दुईटा भनेको हेड आउने प्रोबेबिलिटी कति, यहाँ भनेको कति छ 3 छ, यहाँ भनेको दुईटा हेड आउने प्रोबेबिलिटी कति भने 2 भयो र त्यसपछि हेडको कुरा छ त p लाई हामी सक्सेस मान्छौँ र हेड भनेको आउने चान्सेस कति छ, एउटा क्वीनमा हेड आउने चान्सेस कति हो त 1/2 त यहाँ भनेको p जब यति हुन्छ त p प्लस q इक्वल टु 1 राखेर q को भ्यालु हामी निकाल्न सक्छौँ 1/2 इक्वल टु 1/2 त q को भ्यालु पनि भयो, n पनि भयो, r पनि भयो। अब यसलाई सोल्भ गरौँ, यो फर्मुलामा राखेर सोल्भ गरौँ कि के रिजल्ट आइरहेको छ त। अब चाहिँ यहाँ हामीले यो फर्मुलामा पुटिङ गर्छौँ र कम्बाइनेसनको त फर्मुला हामीलाई थाहा नै छ किनभने भर्खर नै पढेको कुरा हो। त कम्बाइनेसन हेरौँ त है त, यसको PR यानी कि 2 हेड आउने प्रोबेबिलिटी कति, n भनेको 3, CR भनेको 2 र p भनेको 1/2, r भनेको 2 नै छ र q भनेको 1/2 नै रहेको छ र n भनेको 3 माइनस 2 इक्वल टु। अब हेरौँ त कम्बाइनेसन को NCR फर्मुला n फैक्टोरियल डिवाइड n फैक्टोरियल र r फैक्टोरियल n माइनस r फैक्टोरियल, यो फर्मुला हो। यही फर्मुलामा यसले राखौँ 3 फैक्टोरियल डिवाइड 3 बाट 2 गयो भने 1 र यो 2 फैक्टोरियल र 1 फैक्टोरियल, यो 1/4 नै हुन्छ र यहाँ भनेको कति त, यहाँ भनेको 1/2, यहाँ भनेको 3 इन्टु कति 1 या 2 र 1/4 इन्टु 1/2 त यहाँ भने 3 बाई कति हुन्छ 8 या 16 भयो, कति भयो त 16 भयो। अब चाहिँ यो हाम्रो यति भनेको दुईटा हेड आउने भनेको 3/16 चान्सेस छ कि दुईटा हेड आउँछ। अब यसलाई यसरी हामीले हेर्यो भने जस्तै कि मानौँ कि 3टा हामीले हेड बनाएको थियो भने 3टा यानी कि कतिवटा यो भन्दा अगाडि बनाएको थियो, यसरी हामी सिम्पली प्रोबेबिलिटी जानु त एच एउटा थियो, एउटा यो हेड टेल थियो, त्यसपछि हेड टेल हेड र त्यसपछि अर्को टी अनि त्यसपछि TTH अनि त्यसपछि अर्को छोटो बनाउनै पर्यो नि HST अनि त्यसपछि TTH भयो हैन, HST ST त छँदैछ नि ST भयो अनि त्यसपछि दुईटामा हेड आयो भने एउटामा टेल आउन सक्छ, दुईटामा हेड आयो भने एउटामा टेल आउन सक्छ, दुईटामा टेल आयो भने एउटामा हेड आउन सक्छ, दुईटामा टेल आयो भने एउटामा टेल आयो भने दुईटामा हेड आउन सक्छ र त्यसपछि अर्को 1 2 3 4 5 6 अनि त्यसपछि अर्को कति भयो भने 2 सरी यहाँ फैक्टोरियल हाम्रो मिस्टेक भयो 3 इन्टु 2 र 2 क्यान्सल अनि यहाँ कति हुन्छ भने 3/8
त यहाँ भनेको दुईटा हेड भएको। अब हेरौँ पहिला अर्को पनि निकालौँ कति छ। टी भयो अनि एउटामा हेड आयो भने अर्कोमा दुईटामा टेल, एउटामा हेड आयो भने अर्कोमा दुईटामा टेल आउन सक्छ। ठिक छ, एउटा यो भयो, एउटा दुईटा तीन चार पाँच छ सातवटा भयो, एउटा अरू। अब चाहिँ एउटामा हेड आयो अर्कोमा टेल आयो फेरि हेड, एउटामा हेड टेल हेड। ठिक छ, अनि त्यसपछि हेड टेल हेड हेड अनि त्यसपछि टेल हेड टेल हेड टेल भयो। अब हेरौँ हामीले के निकाल्नु छ भने कि वाट इज द प्रोबेबिलिटी अफ टू हेड। दुईटा हेड भएको प्रोबेबिलिटी कति छ त। हेड दुईटा हेरौँ त, यसमा दुईटा हेड छ, फेरि यसमा दुईटा हेड छ र फेरि दुईटा हेड यसमा छ, यानी कि कति छ त 3 बाई कति भयो त 8 भयो। र हाम्रो एन्सर यहाँ कति आछ 3/8 आएको छ। 3/8 र 3/8 भनेको अर्थ यो सिम्पल थियो भने कि 3 टाइम्स थियो भने हामीले सिम्पल कन्सेप्ट अफ प्रोबेबिलिटी को बेसमा हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्यौं। तर त्यही भनेको 8 9 10 भनिदिएको भए 20 भनिदिएको भए सिम्पल यानी कि सिम्पल स्पेस फर्म बनाउन एकदमै गाह्रो हुन्छ र त्यो गाह्रो भयो भने के हुन्छ भने हामीले प्रोबेबिलिटी निकाल्न पनि गाह्रो हुन्छ। तर त्यही कुरालाई यहाँ कन्भर्ट गरेर हामी निकाल्यो भने एकदमै इजी तरिकाले हामी निकाल्न सक्छौं। र यो हाम्रो के हो भने बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट रहेको छ। त भनेको आजको क्लासमा हामीले के सिकेका छौं भने कि कुनै पनि बाइनोमियल डिस्ट्रिब्युसन कुनै पनि इभेन्ट को प्रोबेबिलिटी निकाल्नको लागि यदि बढी लार्ज नम्बर छ भने त्यो लार्ज नम्बरलाई बाइनोमियल डिस्ट्रिब्युसन को कन्सेप्टबाट हामी सोल्भ गर्न सक्छौं। र यसमा केही टर्म एन्ड कन्डिसन हामी पढ्यौं, एउटा यो फर्मुला पढ्यौं र सक्सेस र फेलियर भनेको मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। यो एक्सरसाइज भरिमा हामी सक्सेस र फेलियर को कन्सेप्ट हामी स्टडी गर्छौं र यो सक्सेस र फेलियर को कन्सेप्टलाई नबिर्सनु होला, एकदमै राम्रोसँग याद राख्नु होला। त्यसपछि भनेको हाम्रो यो कम्बाइनेसन को फर्मुला याद राख्नु होला र बाँकी कम्बाइनेसन को तरिका फर्मुला यदि लर्न छ भने सिम्प्लिफाई गर्न सक्छौं। र 20 मा चाहिँ सर्ट क्वेशनमा मीन अफ बाइनोमियल डिस्ट्रिब्युसन र स्ट्यान्डर्ड डेभिएसन अफ बाइनोमियल डिस्ट्रिब्युसन र त्यसपछि भेरिएन्स भनेको छ, त्यो भनेको सर्ट क्वेशन आउँछ र यो फर्मको क्वेशन हाम्रो एक्जाममा सोध्ने हुन्छ र यसपालि पनि सोधेको थियो क्वेशन। त्यसकारण यसलाई विशेष गरेर ध्यान दिनु होला। हामीले मेन यो कुरा बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुको अर्थ भनेको यही हो कि जसलाई सिम्पल स्पेस फर्म गर्न गाह्रो हुन्छ, त्यो गाह्रोलाई इजी बनाउन भने हामीले के गर्नु पर्यो भने बाइनोमियल डिस्ट्रिब्युसन को स्टडी गर्नु पर्यो। थ्यांक यू फर वाचिङ दिस भिडियो। र अब नेक्स्ट भिडियोमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन को एक्सरसाइजसँग म सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछु। जबसम्म यसलाई स्टडी गर्नुहोस्। थ्यांक यू भेरी मच।